धर्मः प्रोज्झितक एतवोत्र परमो निर्मत्सराणां सतां वेद्यं वास्तवमात्र वस्तु शिवदं तापत्रयोन्मूलनम् श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यते कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। नमस्कार, बीएमएसडी टेलिभिजन को प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2077 साल फागुन 1 गते शनिबार, तदनुसार सन् 2021 फेब्रुअरी 13 तारीख माघ शुक्ल पक्ष को द्वितीय तिथि सतविशा नक्षत्र शिवयोग बालवकरण आनंदादि योग में आनंद योग। आज चंद्रमा कुंभ राशि में रहने हुँदा पश्चिम र दक्षिण को यात्रा अत्यंत फलदायी होने देखिन्छ। आज बिहान 9 बजेदेखि 10:30 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नु होला र यात्रा पनि होस पुर्याउनु पर्ने छ। दर्शकवृन्द, आज फागुन संक्रांति, आजबाट सूर्य मकर राशिलाई छोडेर कुम्भ राशिमा प्रवेश गर्ने दिन। आजको यो संक्रान्तिलाई कुम्भ संक्रान्ति पनि भनिन्छ। दर्शकवृन्द, यस महिनाको देवताको नाम गोविन्द र यस महिनाकी देवीको नाम हो धात्री। साथै यस महिनाको सूर्य मासार्क सूर्य नै रहेको छ। दर्शकवृन्द, यस फागुन संक्रान्तिको यहाँहरू सबै सबैलाई शुभकामना। अब लागौँ राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि राशि स्वामी मंगलको शुभ प्रभावले तपाईँको जग्गा जमिन सम्बन्धी कारोबार राम्रो हुनेछ। सैन्य क्षेत्रमा तपाईँ लाग्नुभएको छ भने त्यसबाट पनि तपाईँलाई राम्रो हुने देखिन्छ। चन्द्रमाको शुभ प्रभावले मनोबल बढेर जानेछ भने बुधको शुभ प्रभावले बृहस्पतिको सही तपाईँलाई अनुकूल प्रभावले गर्दा पद प्रतिष्ठा विद्याको क्षेत्र झनै झनै बढेर जानेछ। शुक्रको खराब प्रभावले दाम्पत्यमा केही तिक्तता नआउला भन्न सकिन्न। प्रेम मामिलामा पनि खटपट हुने देखिन्छ आज। वृष राशि। वृष राशि हुनेहरूका लागि आज सूर्यको प्रभावले तपाईँको पदोन्नति हुने देखिन्छ। रोजगारमा वृद्धि हुने देखिन्छ। चन्द्रमाको प्रभावले तपाईँको मनोबल अत्यन्त उच्च रहनेछ भने मङ्गलको प्रभावले तपाईँमा रगत सम्बन्धी केही विकारहरू उत्पन्न हुने देखिन्छन्। बुधको प्रभावले अलिकति बोलीमा केही नकारात्मक प्रभाव पर्न सक्छ, होस पुर्याउनु पर्ला। बृहस्पति र शुक्रको प्रभावले तपाईँलाई मान सम्मानमा वृद्धि हुने देखिन्छ आज। शनिको प्रभावले व्यापार अत्यन्त राम्रो हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज राशि स्वामी बुधको शुभ प्रभावले गर्दा तपाईँमा जोस जाँगर विद्याको क्षेत्र, बुद्धिको क्षेत्र र लेखन कलाको क्षेत्र अत्यन्त राम्रो बढ्ने देखिन्छ। गणितमा तपाईँलाई विशेष झुकाव बढेर जानेछ। प्राविधिक लाइनमा पनि तपाईँलाई राम्रोसँग अगाडि बढ्ने देखिन्छ। शनिको पनि अत्यन्त अनुकूल प्रभाव परिरहेको छ। सूर्यको प्रभावले अलिकति तपाईँमा पदको महत्त्वाकांक्षा बढेर जाने पनि देखिन्छ आज। चन्द्रमाको प्रभावले केही मानसिक द्वधारात्मक अवस्था बढ्न सक्छ, त्यसमा पनि अलिकति सचेत बन्नुपर्ने देखिन्छ भने मङ्गलको प्रभावले केही हिम्मत बढेर जाने देखिन्छ। दर्शकवृन्द, कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि चन्द्रमाको प्रभावले तपाईँको पराक्रम अथवा मनोबल भनौँ अत्यन्त वृद्धि हुने देखिन्छ। सूर्यको प्रभावले राम्रो रोजगारको स्थिति उत्पन्न हुने देखिन्छ भने मङ्गलको शुभ प्रभावले गर्दा तपाईँमा जोस जाँगर झनै झनै बढेर जाने देखिन्छ। बुधको प्रभावले तपाईँमा अलिकति केही छालाको समस्याहरू देखिन सक्छ। चर्मरोग सम्बन्धी, छालाको एलर्जी सम्बन्धी समस्याहरू देखिन सक्छ, त्यसमा एकदम सचेत बन्नु पर्ला। बृहस्पतिको शुभ प्रभावले सन्तान सम्बन्धी राम्रो सन्तुष्टि मिल्ने देखिन्छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि सूर्यको शुभ प्रभावले तपाईँलाई दब्न मन लाग्दैन, साथसाथै शनिको प्रभावले तपाईँमा अलिकति केही पद प्रतिष्ठाको भोक जाग्नेछ। चन्द्रमाको प्रभावले अलिकति मनोबलमा केही कमी भएको हो कि भन्ने पनि पर्दछ तपाईँलाई, तर मङ्गलको प्रभावले पनि पराक्रममा यथेष्ट मात्रामा वृद्धि हुनेछ। बुधको प्रभावले केही पनि गर्न सकिएला जस्तो छैन भनेर अलिकति केही कायरता अलिकति बढ्न सक्छ, कायरपन तपाईँमा। बृहस्पतिको शुभ प्रभावले तपाईँमा भने अलिकति विद्याको क्षेत्र बढ्न सक्छ। शुक्रको प्रभावले अलिकति विशेष वासनाहरू जागृत हुन सक्छ, बढी उद्बुद्ध हुने पनि देखिन्छ आज। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज पढाइको क्षेत्र अत्यन्त राम्रो रहेको छ। पशु चौपायबाट विशेष उपलब्धि हासिल हुने देखिन्छ। देवगुरु बृहस्पतिको शुभ प्रभावले विद्याको क्षेत्र अत्यन्त राम्रो रहेको छ। मान सम्मानमा पनि वृद्धि हुनेछ। शुक्रको प्रभावले साथसाथै शनिको पनि शुभ प्रभावले गर्दा व्यापार व्यवसायबाट र साथीभाइहरूको सहयोगबाट विशेष उपलब्धि हासिल गर्ने देखिन्छ।
तुला राशि। तुला राशि उनीहरुका लागि आज विशेष गरी अलिकति अनावश्यक खर्च बढेर जाने छ। पशु चौपायाबाट नसोचेको घाटा बेहोर्नु पर्ला। आज सूर्यको प्रभावले तपाईमा अलिकति जुन सम्मान प्राप्त हुनुपर्ने हो सम्मानको सट्टा अलिकति केही सूर्यमाथि खराब ग्रहको प्रभाव परेको हुनाले केही अपमान अथवा चाहिँ अपजस बेहोर्नु पर्ला। साथसाथै चन्द्रमाको शुभ प्रभावले सकारात्मक कुराहरुमा अलिकति वृद्धि हुनेछ, सोचहरुमा विशेष वृद्धि पनि हुने देखिन्छ भने शनिको शुभ प्रभावले वैदेशिक यात्रा अत्यन्त राम्रो हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरुका लागि आज परोपकारमा दिन व्यतीत हुने देखिन्छ। अरूको दुःख कष्ट पटक्कै देख्न नसक्नु तपाईँको कमजोरी हो, किनकि आफू भोकै बसेर भए पनि आफै नलगाएर भए पनि अथवा चाहिँ सम्पूर्ण कुराहरू अलिकति अरूलाई सहयोग गर्ने तपाईँको जुन यो भाव हो, जुन यस प्रकारको सोच हो, त्यसले अरूको कल्याण त गर्छ तर तपाईँले जसरी अरूलाई गर्नुभएको छ तपाईँले पर्दा कसैले पनि गर्दैनन् भन्ने हेक्का पनि राख्नुपर्ने देखिन्छ। दर्शकवृन्द, आज विद्याको क्षेत्र राम्रो रहेको छ, व्यापार व्यवसाय मध्यम खालको देखिन्छ, वैदेशिक यात्रा पनि मध्यम देखिन्छ। आज धनुराशि। धनुराशि उनीहरूका लागि आज विशेष गरी पराक्रममा वृद्धि हुने देखिन्छ। भाग्यले तपाईँलाई राम्रैसँग साथ दिएको छ। नाकान घाँटी र दाँत सम्बन्धी समस्यालाई दुःख नदेला भन्न सकिन्न। आज रगतको केही विकार पनि बढेर जानेछ। सन्तानहरूमा अलिकति पनपक्ष पक्षपात गर्नाले पनि केही पछुताउनु पर्ने देखिन्छ। यी कुराहरूमा होस पुर्याउनुहोस् र देवीको आशीर्वाद लिनुहोस्, दिन अनुकूल भन्ने देखिन्छ। मकर राशि। मकर राशि उनीहरूका लागि आज विशेष गरी तपाईँलाई आज अलिकति अनावश्यक बढी दुःख गर्नुपर्ने देखिन्छ। दुःख गरे अनुसारको केही फल भने पटक्क पनि मिल्ने देखिँदैन, अर्थात् केही पनि मिल्दैन। अनावश्यक चाहिँ त्यत्तिकै निःशुल्क दुःख गर्नुपर्ने देखिन्छ। आज पशु चौपायबाट केही घात भनौँ अलिकति केही नोक्सान पनि हुनेछ। साथीभाइबाट घात प्रतिघातको सामना गर्नुपर्ला। सन्तानबाट भने राम्रै सन्तुष्टि मिल्ने देखिन्छ। बेलामा सही विवेकको प्रयोग नहुँदा पछुताउनु पर्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि आज नयाँ घर जग्गाको योग राम्रो रहेको छ। व्यापार व्यवसाय राम्रो रहेको छ। वैदेशिक योग पनि मध्यम देखिन्छ। आज दाम्पत्य जीवन अत्यन्त सुमधुर रहेको छ। साथीभाइहरूसितको सहयोगबाट पनि केही विशेष उपलब्धि हासिल गर्न भने सकिनेछ। सूर्यको शुभ प्रभावले तपाईँमा अलिकति रोजगारको राम्रो सम्भावना देखिन्छ। र अन्तिम मीन राशि। मीन राशि उनीहरूका लागि देवगुरु बृहस्पतिको शुभ प्रभावले पद प्रतिष्ठा वृद्धि हुनेछ। विद्यामा सफलता मिल्ने देखिन्छ। शुक्रको प्रभावले कलाकारिताको क्षेत्रमा, व्यापार व्यवसायको क्षेत्रमा तपाईँलाई राम्रो सफलता मिल्ने देखिन्छ भने शनिको प्रभावले यात्रामा, वैदेशिक यात्रामा पनि राम्रो सफलता मिल्ने देखिन्छ। चन्द्रमाको अलिकति खराब प्रभाव पर्नाले आजको गोचरात्मक अवस्थामा केही हिंताबोध ग्रन्थिले नराम्ररी सताउने देखिन्छ। त्यसबाट जोगिनको लागि ओम नमः शिवाय यो मन्त्र जप गर्नुहोस्। दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। दर्शकवृन्द, कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई विशेष केही जिज्ञासा छ आफ्नो बसाइसँग सम्बन्धित अर्थात् वास्तुसँग सम्बन्धित अनि जग्गा जमिन सम्बन्धको जग्गा जमिनको माटो अथवा वास्तुसँग सम्बन्धित र आफ्नो कार्यक्षेत्रसँग सम्बन्धित, सन्तान पक्षसँग सम्बन्धित, पारिवारिक विशेष चाहिँ केही जान्न चाहनुहुन्छ भने तलको नम्बरमा प्रत्यक्ष सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्, हेर्दै गर्नुहोस् बिएमएसडी टेलिभिजन। जय होस्।